कतिजना हुनुभयो 23 जना ठीक छ ल ल यो बुझ्नु भयो होला है अब पहिला रिएक्सन क्याल्कुलेट गरौँ कुनै एउटा पोइन्टबाट मोमेन्ट जिरो गरौँ सजिलोको लागि के हुन्छ भन्दा कि बी बाट जिरो गरौँ कि ई बाट जिरो गरौँ सपोर्ट भएको पोइन्टबाट बी बाटै जिरो गराइ सम अफ अल द मोमेन्ट अबाउट पोइन्ट बी जिरो बी जिरो ल बी बाट क्लकवाइजलाई पोजिटिभ मानि बी बाट लिँदैछु हुन्छ आरबी ले दिएन यो पुरै युडिएल को लोड भनेको यहाँ लाग्यो भने यसले कता घुमायो एन्टी क्लकवाइज घुमायो मैले क्लकवाइजलाई पोजिटिभ मानेछु हुन्छ माइनस भयो माइनस टोटल लोड भनेको 12.5 भयो इन्टु परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ भन्नुस् त बी बाट लिइराछु भने कति हुन्छ होला 2 minus 1.667 एकदम 2 minus 1.667 भयो 2 minus 1.667 भयो यति डिस्टेन्स त हो नि यहाँ है परपेन्डिकुलर यति भनेको अथवा 0.333 भयो त्यो आयो यो 12 किलोमिटर मिटर अलरेडी मुभमेन्ट छ क्लकवाइज छ पोजिटिभ भयो 12 भयो यो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स गरेर राखेको कुरा भयो त्यो 12 भयो अर्को आरई छ बी पोइन्टमा आरई भने माथि गएको छ यसले कता घुमायो एन्टी क्लकवाइज घुमायो माइनस भयो माइनस आरई इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको हेर्नुस् त बी बाट ई सम्म 3 + 2 + 3 3 2 5 3 8 भयो अर्को 7 छ 7 ले क्लकवाइज घुमायो प्लस भयो प्लस 7 इन्टु 8 3 11 भयो 11 बराबर 0 भयो ल निकाल्नुस् यहाँ आरई को भ्यालु 12.5 इन्टु त्यो 0.333 भयो प्लस 12 11 7 77 को तल 8 आयो ल निकाल्नुस् कति आयो आरई 10.604 3D छ भन्नुस् है 4 किलोमिटर प्लस आयो भने माथि मानेको माथि रहेछ हैन त ल समेसन एफआई 0 गरौँ सम अफ अल द भर्टिकल फोर्स 0 भर्टिकल फोर्स 0 गर्दाखेरि पुरै त्यो युडिएल को लोड 12.5 तल छ माइनस हो माइनस 12.5 प्लस आरबी माथि छ यो फेरि 12 किलोमिटर मिटर लिनु होला यो मोमेन्ट चाहिँ लिने हैन है आरई माथि छ प्लस आरई 7 तल छ माइनस 7 बराबर 0 भयो आरई आइसकेको छ यहाँ आरबी निकालौं आरबी भनेको 12.5 प्लस 7 माइनस आरई माइनस 10.604 गर्दा कति आयो 8.896 किलोन्युटन ल आरबी लाई नि माथि माने थिए प्लसै भ्यालु हाल्छि माथि नै रहेछ ठीक छ बुझ्याछ यहाँसम्म अब शियर फोर्स क्याल्कुलेट गरौँ आधा पार्टलाई लेफ्टबाट आधा पार्टलाई राइटबाट गरौँ बेन्डिङ मोमेन्ट क्याल्कुलेट गरौँ आधा पार्टलाई लेफ्टबाट आधा पार्टलाई राइटबाट अनि डायग्राम बनाउँ सकिहाल्यो 0 शियर फोर्स र 0 बेन्डिङ मोमेन्ट आउन पोइन्ट छ भने लोकेट गरौँ ठीक छ भाइ बहिनीहरु यस सर बुझे छैन भने सोधौं सार्यो यस सर सर मेटाउँदा हुन्छ यो आरई क्याल्कुलेट गर्दा हैन -12/5 इन्टु 0.33 हैन र माइनस छुट्यो -12.5 इन्टु 0.333 त आउँछ नि त 2 minus 1.67 भने सेकेन्ड स्टेपमा माइनस छुट्यो कि हो त्यो ए माइनस सरी हो भाइ हो त्यो उता गयो क्याल्कुलेसन गर्दा त सही नै छ आन्सर त माइनस छुट्यो सही हो माइनस त काँडा त्यतिकै हराउँछ र यो उता गएर प्लस भयो अरु चीज त्यतै बस्यो नि त ठीक हो ल यो मेटै अब क्याल्कुलेसन अफ शियर फोर्स भन्छु आधा सम्मलाई भनेको डी पोइन्ट सम्मलाई
लेफ्टबाट क्याल्कुलेट गर्छु अनि एबाट डी सम्मलाई अरु एफबाट डी सम्म फेरि राइटबाट क्याल्कुलेट गर्छु बेन्डिङ मोमेन्ट त्यस्तै गरेर गर्छु ठीक छ मेटाउँदा हुन्छ हुन्छ सर ल अब क्याल्कुलेसन अफ शियर फोर्स क्याल्कुलेसन अफ शियर फोर्स पहिला लेफ्टबाट क्याल्कुलेट गरौँ आधा पार्टलाई राइटबाट गरौँ क्याल्कुलेटिङ फ्रम एलएचएस लेफ्ट ह्यान्ड साइड साइन कन्भेन्सन लेखिहाल्नुस् लेफ्टबाट क्याल्कुलेट गर्दा भनेपछि लेफ्टबाट अपरतिर गएको पोजिटिभ भयो मुभमेन्टको लागि क्लकवाइज घुमाउने पोजिटिभ भयो राइटबाट डाउनवर्डतिरको शियर फोर्स पोजिटिभ भयो एन्टी क्लकवाइज घुमाउने पोजिटिभ भयो यो साइन कन्भेन्सन है ल अब ए देखि सी सम्म त युडिएल युबिएल लायो भने एउटा मिडको पोइन्टको निकाल्ने भनेको थिएँ अब यसमा मिडको पोइन्ट भन्दा नि बीमा चाहिँ त्यहाँ चाहिँ रियाक्सन आ भएर सपोर्ट आ भएर बी पोइन्टको चाहिँ निकाल्छौँ हामी ए पोइन्टको शियर फोर्स निकालौँ बीमा रियाक्सन आइसके सी पोइन्ट रोड जस्तो बी को लेफ्ट राइट निकालौँ अनि सी पोइन्टको निकालौँ ठीक छ शियर फोर्स 8 ए मा लेफ्ट राइट गर्नु परेन किन पोइन्ट लोड आएको छैन शियर फोर्स 8 ए मात्रै भयो शियर फोर्स 8 ए बी भनेको 0 भयो अब बी मा आउँदाखेरि त्यहाँ पोइन्ट लोड छ भनेपछि बी को पहिला लेफ्ट आउने भयो शियर फोर्स 8 लेफ्ट अफ बी बीबीएल अब यसको लागि त ट्र्यापोजर त्यहाँ यता फिगर बनाएँ है ट्र्यापोजर भयो त्यसको अर्डिनेट निकाल्नु पर्यो बुझिसक्नु भयो पहिला नि गराइसकेको छु भनेपछि ए छ यो बी भयो यहाँ रियाक्सन आछ आरबी यो 2 मिटर छ यो 3 मिटर छ अब बी को लेफ्टमा लिँदाखेरि त मलाई यहाँसम्मको यति लोड आयो हेर त मैले ह्याच गरेको लोड आयो हो कि हैन भन्नुस् त लेफ्ट अफ बी गर्दा भनेपछि त्यो ट्र्यापोजोइड भयो ट्र्यापोजोइड भनेको रेक्टेंगल प्लस ट्रायंगल गरौँ भनेपछि यतिसम्म रेक्टेंगल यदि पुरा कति छ 5 किलो न्यूटन पर मिटर छ पुरा भनेको 5 किलो न्यूटन पर मिटर छ और रेक्टेंगल को यसको एरिया दिन्छ चाहिँ रेक्टेंगल को एरिया को लागि बेस भनेको 2 मिटर भयो यो हाइट चाहियो हाइट यसलाई मैले x भनेर मानि यो x निकाल्न सक्यो भने यही आयो अनि घटाइयो भने माथिको आयो चाहिँ त्यसको लागि फेरि सिमिलर ट्रायंगल कम्पेयर गरौँ बुझ्या छ पहिला नि गरे हो बुझ्या होला है सिमिलर ट्रायंगल कम्पेयर गर्दाखेरि एउटा यो सानो ट्रायंगल एउटा यो भयो अर्को पुरा ट्रायंगल गर्दाखेरि x/5 इक्वल्स x/5 इक्वल्स के हुन्छ त x/5 इक्वल्स 3/5 भयो 5 काटे x भनेको 3 मिटर आउँदो रहेछ यो भनेको 3 हुँदो रहेछ 3 मिटर भन्दा 3 हुँदो रहेछ यो 3 भइसकेपछि बाँकी यो कति भयो त 5 - 3 गर्दा 2 भयो बुझ्या छ भाइ बहिनीहरु हजुर सर अलि बेसरी बोल्नुस् न खाना त खाइसक्नु भयो होला अनि लेफ्ट अफ बी भने के भयो त यो ट्र्यापोजोइड भयो हेर्नुस् त भाइ बहिनीहरु यो ट्र्यापोजोइड भयो यो ट्र्यापोजोइडको एरिया दिन्छ ट्र्यापोजोइडको एरिया भनेको रेक्टेंगलको एरिया ट्रायंगलको एरिया सबै डाउनवर्डतिर लाग्छ भने चाहिँ माइनस भयो माइनस रेक्टेंगलको एरिया भनेको बेस भनेको 2 भयो हाइट भनेको कति आयो त x भने 3 आयो यो रेक्टेंगल डाउनवर्ड छ माइनस भयो लेफ्टबाट लिँदा अब यो ट्रायंगलको एरिया यो पनि डाउन छ माइनस भयो ट्रायंगलको एरिया भनेको हाफ बेस इन्टु हाइट हाफ बेस भनेको यसको पनि 2 भयो हाइट पनि 2 नै छ -8 किलो न्यूटन आयो बुझ्या छ बुझिरहेको छु सर
ल अब राइट अफ बी निकालौं शियर फोर्स एट राइट अफ बी एट राइट अफ बी बीबीआर राइट अफ बी बी को लेफ्टबाट बी को राइटमा पुग्दा के छ त एउटा आरबी छ भनेपछि बी को लेफ्टमा जे आयो त्यसमा आरबी प्लस माइनस गर्नु पर्यो प्लस हुन्छ कि माइनस हुन्छ साइन कन्भेन्सनले भन्छ के हुन्छ आरबी प्लस हुन्छ कि माइनस हुन्छ आरबी राइट अपरतिर लागेछ लेफ्टबाट लिँदा अपर पोजिटिभ हो नि पोजिटिभ हुन्छ सर प्लस आरबी भयो माइनस 8 प्लस आरबी को भ्यालु कति निकाल्दै थियो -8 8 8.896 यो 8.896 आएको थियो अर्को 10.604 आएको थियो हैन भनेपछि 8.896 भनेपछि कति आयो 0.896 किलो न्यूटन आयो राइट अफ बी पनि आयो पछि अब सानो बनाई सी मा जाम सी मा त पॉइंट आउट छैन भनेपछि 8c भन्नुस् 8c vc vc भनेको के भयो त बी को राइट सम्म आयो भनेपछि यहाँ सी मा सी पॉइंट यहाँ छ यहाँ पुग्नु पर्यो भनेपछि यतिमा के गर्नु पर्छ यति ट्रायंगलको लोड जोडे आयो अब यति ट्रायंगलको लोड जोडे पनि भयो हैन पुरैबाट गर्छु भने नि कुरो आखिर एउटै आउँछ भनेपछि यो बी को राइटमा जे आथ्यो त्यसमा के छ त अब सी मा पुग्दाखेरि त ट्रायंगुलर लोड छ यो प्लस हुन्छ कि माइनस हुन्छ डाउनवर्ड तिर छ भने चाहिँ माइनस भयो माइनस यो यति ट्रायंगलको आयो नि त बी को राइट सम्म आएछ अब यति ट्रायंगल हुँदै हाफ बेस भनेको कति भयो त टोटल ट्रायंगलको 3 भयो इन्टु हाइट भनेको नि यो माथिको 3 नै छ बुझ्नु भएको छ 0.896 माइनस 4.5 भयो हैन त कति आउँछ 3 point कति आउँछ होला के 2 आउँछ 3.604 माइनस 3.6 ल यसरी गरे पनि भयो पुरैबाट लिएर गर्दाखेरि नि एउटै आउँछ अर भनेर नि गर्दी जसरी गर्दा हुन्छ नि बुझाउन मात्र गरे बुवालाई भने रमेदाल गर्न कति चाहिन्छ त बुवा पनि अब बिजुलीको पैसा तिर्नु भएको के थाहा पाउन सोच मान्छे अब बिचारा खाली बिजुली भेटिदिने हताराउने म पढाउनलाई चाहिँ बुवासी जान्छ त त्यही रमेदाल गर्न कति वर्ष जान्छ ल यसरी गरे पनि भयो अर पुरैबाट लिए पनि कुरा आखिर एउटै है अर भीसी भनेको सी पॉइंट सम्म हैन त यहाँसम्म भनेपछि पुरै यो ट्रायंगलको लोड आयो अनि आरबी पनि आयो भने पुरै ट्रायंगल लोड डाउनवर्ड तिर छ माइनस पुरै ट्रायंगलको लोड भने हाफ बेस इन्टु हाइट गर्दा आएको टोटल लोड भनेको कति 12.5 आयो पुरा आखिर एउटै हो है अनि आरबी छ आरबी माथि छ प्लस आरबी भयो यो गर्दाखेरि त्यही नै भ्यालु आउँछ माइनस 12.5 प्लस आरबी भनेको 8.896 निकाल्नुस् यही नै आउँछ होला माइनस 3.604 जसरी गर्दा नि हुन्छ है बुझ्नु पर्यो कुरो बुझ्याछ बुझेछन् सर ल अब सी मा आयो भनेपछि अब यहाँ डी मा जाम सी र डी को बीचमा केही पनि छैन डी को लेफ्ट राइट गर्नु परेन पॉइंट मोमेन्ट आयो भने बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्दा लेफ्ट राइट गर्ने हो भनेपछि डी मा पनि सी मा जे आयो त्यही नै हुने भयो अब 8d vd भनेको vc नै भयो सी र डी को बीचमा केही छैन नि त जोड घटा गरौँ पनि भर्टिकल लोड केही छैन vc भनेको माइनस 3.604 किलोमिटर अब बाँकीलाई राइटबाट क्याल्कुलेट गर्नुस् दुःख नगर्नुस् क्याल्कुलेटिङ फ्रम आरएचएस भनिदिनुस् अनि उता याकतिरबाट क्याल्कुलेट गर्दै आउँ ठीक छ भाइ बहिनीहरु ठीक छ सर शियर फोर्स एट राइट अफ या भनेपछि राइट हो भन्नु यहाँ पहिला लेखौँ न क्याल्कुलेटिङ फ्रम आरएचएस भन्नुस् न यहाँ क्याल्कुलेटिङ फ्रम आरएचएस राइट ह्यान्ड साइड शियर फोर्स 8 अब याफमा त पॉइंट लोड लाग्छ भने चाहिँ लेफ्ट राइट गर्नु पर्यो शियर फोर्स 8 राइट अफ याफ
VFR भनेको 0 भयो 8 लेफ्ट अफ F VFL कति हुन्छ 7 किलोन्युटन्स प्लस कि माइनस प्लस प्लस नि राइटबाट लिँदा त डाउनवर्ड तिर हो पोजिटिभ 7 किलोन्युटन प्लस हो त्यसपछि अब E मा पनि रिएक्सन भनेको पोइन्ट लोड हो भनेपछि पहिला राइट अफ E आयो 8 राइट अफ E VR इक्वल टु 7 किलोन्युटन्स त्यही नै भयो राइट अफ E भनेको त हेर्नु त यापको लेफ्टबाट E को राइटमा पुग्दा बिच केही छैन भनेपछि त यापको लेफ्टकै भ्यालु भयो है माइनस I VFL नै भयो 7 किलोन्युटन नै भयो त्यस्तै गरेर राइट अफ E अब लेफ्ट अफ E 8 लेफ्ट अफ E VL E को लेफ्ट भनेको के हुने भयो त E को राइटमा जे छ त्यसमा RE जोड घटा हुने भयो E को राइटमा जे छ त्यसमा RE जोड घटा हुने प्लस हुन्छ माइनस हुन्छ माइनस माइनस हुन्छ माइनस RE 7 minus 10.605 7 minus 10.604 भनेपछि माइनस 604 किलोन्युटन आयो अब सबै पोइन्टका आयो एउटा क्रस चेकको लागि अब E को लेफ्टमा आइसक्यो भनेपछि E को लेफ्टबाट D मा पुग्दाखेरि बिचमा केही छैन भनेपछि D मा पनि त्यही नै भयो क्रस चेकको लागि यो चाहिँ 8D 8D VD भनेको त्यही E को लेफ्टमा जे छ त्यही भयो भनेको माइनस 3.604 किलोन्युटन हेर्नुस् त राइटबाट क्याल्कुलेट गर्दा नि VD भनेको माइनस 3.604 लेफ्टबाट क्याल्कुलेट गर्दा नि VD भनेको माइनस 3.604 एउटै भ्यालु आयो हेर्नुस् त यो र यो आयो नि त एउटै हो भनेपछि ओके ठिक छ सियर फोर्स क्याल्कुलेसन सक्यो बेन्डिङ मोमेन्ट क्याल्कुलेट गरौँ बुझेन भने सोधौँ साथीहरू अब त त्यत्रो हिसाब गराइसक्यो अब त बुझ्न पर्ने जसले एकदम सिन्सियर भएर हेरे तिनीहरूलाई केही समस्या छैन किन भन्दा मैले चाहिने कुरा भन्न पर्ने कुराहरू सबै कुरा भनिसकेको छु ठिक छ भाइ बहिनीहरू हेलो हजुर सर बोल्दैनन् अलिक यसरी बोला न ठिक छ नि है ठिक छ भने अगाडि बढौँ के छ मनिषा बहिनी बुझ्या छ खै रेस्पोन्सै दिएन त मनिषाको नेट प्रब्लम छ भनिरहेको थियो मलाई ए मिलन कडेल भाइ बुझ्या छ एकदम बुझेछु सर ए हाम्रो अपेक्षा बहिनी बुझ्या छ हजुर सर ए लक्ष्मी बहिनी हजुर सर बुझ्दैछ ए बुझ्या छ कहाँबाट रे माडीबाट भने हैन माडी कि टाढी माडी ए अरु सबै भाइहरुले पनि बुझ्या होला है ल बेन्डिङ मोमेन्ट क्याल्कुलेट गरौँ अब क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट पहिला लेफ्टबाट क्याल्कुलेट गरौँ म मेटाउँछु
क्याल्कुलेसन अफ यहाँ बेन्डिङ मोमेन्ट भनेर लेख्छु। यो चीजहरुलाई त मेटाउनै पर्यो। उतो फिगर त चाहिन्छ अहिले बुझाउन सजिलो हुन्छ भनेर हो। क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट तल लेख्नुस् है तपाईहरु। क्याल्कुलेटिङ फ्रम लेफ्ट ह्यान्ड साइड। अब यही हो पहिला बेन्डिङ मोमेन्ट 8 ए बीएम 8 ए एम ए भयो, यो भने 0 भयो। लेफ्ट राइट गर्न परेन, खाली त्यो पोइन्ट मोमेन्ट आठाउँ लेफ्ट राइट गर्नु पर्यो। 8 बी बेन्डिङ मोमेन्ट 8 बी एम बी। अब यहाँ अलिकति समस्या हुन सक्छ। यहाँ हेर्नुस् त, यो बी पोइन्टमा बसेर लिँदैछु। बी पोइन्टमा बसेर लिँदैछु भनेपछि एउटा रेक्टेंगल, रेक्टेंगलको टोटल लोड भनेको यसको सेन्टर भनेको आधाबाट यहाँबाट लाग्छ। पहिला रेक्टेंगल हैन त, भनेपछि बी पोइन्टमा यसले कता घुमायो त, एन्टी क्लकवाइज लेफ्टबाट ल्याएछ भनेपछि क्लकवाइज पोजिटिभ हो भनेपछि माइनस भयो। अब रेक्टेंगलको अब टोटल लोड भने त्यसको एरिया बेस इन्टु हाइट, 2 मिटर बेस, हाइट भनेको 3 भयो, इन्टु परपेन्डिकुलर डिस्टेन्स। बेस इन्टु हाइटले लोड दियो, लोड इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको त फेरि यो 2 मिटरको आधा लाग्छ है रेक्टेंगलको। 2/2 अथवा 1 मिटर लेखे भयो। रेक्टेंगलको सक्यो। अब ट्रायंगलको पनि कहाँबाट लाग्छ त, यहाँबाट यो इनबाट 1/3 मा, यो चुच्चोबाट 2/3 मा, भनेपछि यहाँबाट लिएको भनेको चुच्चोबाट ल्याए जस्तै हो। भनेपछि यतातिर कतै लाग्छ होला यता। यसले पनि कता घुमायो, एन्टी क्लकवाइज घुमायो, माइनस भयो। हाइट हाफ बेस भनेको 2 मिटर भयो, हाइट पनि 2 मिटर, इन्टु कतिमा लाग्छ त, अब यो पोइन्टबाट ल्याए जस्तो हो नि त। यो त मैले यहाँबाट लिएको त 2/3 मा लाग्ने भयो। 2/3 अफ कतिको, यो लेन्थको 2 मिटरको। बुझ्या छ? ल निकाल्नुस् कति आउँछ। -6 माइनस यो र यो काट्यो, 8 को तल 3, 8 को तल 3 भनेको 2.667 होला। -8.667 हो, किलो न्युटन मिटर भयो बेन्डिङ मोमेन्ट युनिट। बुझ्या भाइ बहिनीहरु? अघि शियर फोर्स निकाल्दा खाली लोड मात्र लियौं, लोड भने त्यसको एरिया लियौं। अब अहिले बेन्डिङ मोमेन्ट निकाल्दा त लोड इन्टु परपेन्डिकुलर डिस्टेन्स। परपेन्डिकुलर डिस्टेन्स भनेको जहिले पनि सेन्ट्रोइड हुन्छ। त्यो फिगरहरुको सेन्ट्रोइड हेरेको। रेक्टेंगलको सेन्ट्रोइड भनेको आधै हो नि भयो। ट्रायंगलको सेन्ट्रोइड भनेको चुच्चोबाट 2/3 मा, अर्को परपेन्डिकुलर इनबाट 1/3 मा। अहिले चुच्चोबाट ल्याए जस्तो भयो, त्यही भएर 2/3 डिस्टेन्स लियो त्यसको। बुझ्या छ यो निकाले? बुझेछु सर। अलि बेसरी बोल्नु न। कति बिस्तारै बोले ल। अब सीमा निकालौं। बेन्डिङ मोमेन्ट 8c, बेन्डिङ मोमेन्ट 8c एमसी। सीमा लेफ्टबाट ल्याछु भने सीमा लिँदा त पुरै ट्रायंगलकै लोड आयो, सजिलो भयो। अब त ट्रायंगलको लोड अब चुच्चोबाट कतिमा लाग्छ, चुच्चोबाट ल्याएको 2/3 मा लाग्छ, यतातिर लाग्छ होला। यसले कता घुमायो, एन्टी क्लकवाइज घुमायो भने चाहिँ माइनस। ट्रायंगलको टोटलै आयो भने चाहिँ हाफ, बेस भनेको टोटल आयो भने चाहिँ 5 भयो, हाइट पनि पुरै आयो भने चाहिँ 5 भयो। बेस इन्टु हाइट इन्टु योले फोर्स दियो इन्टु लोड दियो इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको पुरै लेन्थको 2/3 मा लाग्यो। 2/3 अफ 5 भयो। अब आरबी छ नि, अब त फेरि सी पोइन्टमा लिँदा त आरबी छ। आरबी ले कता घुमायो, सी पोइन्टमा क्लकवाइज घुमायो, पोजिटिभ हो लेफ्टबाट लिँदा, प्लस आरबी इन्टु डिस्टेन्स कति भयो त, 3 भयो होला, 3 भयो। बुझ्या छ? 2 र 2 काट्यो, यो 125 को तल 3 माइनस है, माइनस 125 को तल 3 प्लस आरबी को भ्यालु भनेको 8.896 इन्टु 3। ल निकाल्नुस् कति आउँछ। -14.978 कति आउँछ। कति आयो भाइ बहिनीहरु?
कति आयो मिलन कडेल भाइ? 14.97 minus 15.87. -15 त आउँदैन होला। 49 त्यस्तो आयो नि त। त्यस्तो आयो माइनस गलत भयो बेला आयो। -14.97 बरु कति आयो मेरोमा 8 आयो। -14.979 कि 8 ठिक छ के भयो 9 8 केही भएन पछि थर्ड डिजिटकोले केही फरक पर्दैन। थर्ड डिजिटमा गएर इरर त के फरक पर्यो त त डेसिमल इरर हो। ल सीमा आयो। अब डी मा जाँदाखेरि चाहिँ लेफ्ट राइट गर्नु पर्यो किन त पोइन्ट मुभमेन्ट लागेछ। बेन्डिङ मुभमेन्ट क्याल्कुलेट गर्दाखेरि पोइन्ट मुभमेन्ट आयो लेफ्ट राइट भनेपछि यता लिँदा पहिला डी को लेफ्ट आयो। डी को लेफ्टमा जे आउँछ त्यसमा चाहिँ 12 प्लस माइनस अब के हुन्छ साइन कन्भेन्सन जोड गरेर डी को राइट आउँछ। चाहिँ डी मा निकालौँ है 8 पॉइंट डी डी को पनि अब लेफ्ट अफ डी आयो। बुझेछ नि है। बेन्डिङ मोमेन्ट 8 लेफ्ट अफ डी एमडीएल। ल हेर्नुस् त यो डी पोइन्टमा बसेर मुभमेन्ट लिँदैछु भनेपछि पुरै युभीएल को आयो अनि अर्को केले दियो आरबी ले दिने भयो। पुरै युभीएल आयो। टोटल लोड कति 12.5 छ अथवा हाफ बेस इन्टु हाइट गर्दा त्यो आयो। त्यसले कता घुमाउँछ त डी पोइन्टमा एन्टी क्लकवाइज घुमायो माइनस हो माइनस पुरै युभीएल को लोड आयो त्यो 12.5 हुन्छ हाफ बेस इन्टु हाइट गर्दा हैन। लोड इन्टु परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ मलाई भन्नुस्। ल भन्नुस् त कति हुन्छ परपेन्डिकुलर डिस्टेन्स। ल यही देखाइदिन्छु। डी पोइन्टमा बसेर मुभमेन्ट ल्यायो यसको टोटल लोड कहाँ लागेछ यहाँनिर लागेछ भने चाहिँ यहाँदेखि यहाँसम्म डिस्टेन्स। हजुर 2 + 5 × 2/3 2 + 5 × 2/3 2 + 5 × 2/3 एकदम सही हो हुन्छ। अथवा 2 + 3 5 भयो अनि त्यसमा त्यो 0.333 हो भनेको 5.333 हो। त्यही नै आउँछ होला 2 प्लस तपाईले भनेको नि त्यही त हो नि 5.333 नै आउँछ होला। 2 प्लस त्यहाँबाट 1/3 मा लाग्छ नि त 1/3 of 5 5/3 2/3 सरी 2/3 2 प्लस 10 को तल 3 भनेको 3.333 हो भने 5.333 आयो। त्यसरी पनि आएन त एउटै कुरो है भाइ। यहाँ यहाँसम्म 2 आउनु पर्यो यहाँ 2/3 मा लाग्छ यो पुरैको 5.333 भयो। बुझे होला है। बुझेँ सर 5.333 भयो। अर्को अब आरबी पनि छ नि त अब आरबी ले पनि त दिने होला नि त यहाँ त डी पोइन्टमा बस्दा आरबी त क्लकवाइज आरबी इन्टु डिस्टेन्स कति छ डी पोइन्टमा 3 + 2 5 छ हैन र प्लस आरबी इन्टु 5 भयो। प्लस आरबी इन्टु 5 माइनस 12.5 इन्टु 5.333 आरबी को भ्यालु भनेको 8.896 इन्टु 5 ल निकाल्नुस् कति आयो। हजुर -39.974 हैन होला 22.1825 आउँछ माइनस। हो सर 39 त कसरी हुन्छ एकचोटी कहाँ गल्ती गर्नु जोड्दैन नि त एउटा माइनस छ एउटा प्लस छ घट्छ। हो कि हैन भन्नुस् त बुझेँ सर हो -22 बरु कति आयो
1825 आयो मेरोमा ठीक छ 18 त आयो 1825 त्यही हो सर 1825 ल लेफ्ट अफ डी मा आयो अब राइट अफ डी निकाल्नु 8 राइट अफ डी भनेको लेफ्ट अफ डी मा जे आयो त्यसमा त्यहाँ 12 छ त्यो प्लस माइनस गर्ने 8 राइट अफ डी एमडीआर भनेको त्यसको लेफ्टमा चाहिँ आयो किन भन्दा डिस्टेन्स एउटै भएको र त्यो गरिरहनु परेन के एमडीआर लेफ्ट अफ डी मा जे आयो यहाँ म देखाउँछु लेफ्ट अफ डी मा जे आयो डी को यो लेफ्टबाट यहाँ राइट पुग्नु पर्यो भने चाहिँ 12 छ क्लकवाइज घुमेछ लेफ्टबाट लिँदा क्लकवाइज भने के भयो त पोजिटिभ भयो भने चाहिँ प्लस गर्नु पर्यो प्लस 12 गर्नु पर्यो minus 22.1825 plus 12 भनेको minus 10.1825 minus 10.1825 किलोन्युटन मिटर ल बाँकीलाई अब राइटबाट क्याल्कुलेट गरौँ अब यति गराइसकेपछि तपाईहरुसँग ओल्ड इज गोल्डमा भएको बीमको क्वेशन जुन देखे पनि आफै एटेम्प गर्नु है मिल्ने नमिल्ने पनि क्रस चेक गर्ने मैले भन्दिसके आफैलाई थाहा हुन्छ मिल्ने नमिल्ने आफैले देखेको क्वेशन सबै ट्राई गरेर डायग्राम बनाउँदा हुन्छ साथीहरु सारौं अब राइटबाट क्याल्कुलेसन गरौँ एक ठाउँमा कुनै ठाउँमा क्रस चेक गरौँ अनि डायग्राम बनाऊँ कतै जीरो शियर फोर्स अथवा पोइन्ट अफ कन्ट्राक्ट फ्र्याक्चर भनेको जीरो बेन्डिङ मोमेन्ट आएको पोइन्ट भेट्यो भने त्यो पनि लोकेट गर्नु ठीक छ भाइ बहिनीहरु ठीक छ सर ठीक छ सार्यो सारियो सर ल अब राइटबाट क्याल्कुलेट गरौँ ल यता मेटाई क्याल्कुलेटिङ फ्रम राइट ह्यान्ड साइड भने एकैछिन है क्याल्कुलेटिङ फ्रम आरएचएस पहिला यो मेटाउँ शियर फोर्स हैन बेन्डिङ मोमेन्ट हो ल पहिला कहाँ आयो त बेन्डिङ मोमेन्ट एट एफ एमएफ भनेको 0 भयो बेन्डिङ मोमेन्ट एट ई एमई भनेको ई पोइन्टमा भनेपछि 7 ले मात्रै दियो 7 * 3 भयो कता घुमाउँछ यसले ई पोइन्टमा त्यो 7 किलोन्युटनले क्लकवाइज घुमायो राइटबाट लिँदा एन्टी क्लकवाइज पोजिटिभ भनेपछि माइनस भयो -7 * 3 -21 किलोन्युटन मिटर भयो ई पोइन्टमा अब डी पोइन्टमा डी को त लेफ्ट राइट लिनु पर्यो उताबाट लिँदा पहिला राइट को आयो त्यो क्रस चेक को लागि मात्रै डी को राइट को उताबाट लेफ्टबाट निकालिसकेको छु भनेपछि बेन्डिङ मोमेन्ट एट राइट अफ डी एउटै आयो भने त्यो पनि ठीक भयो हैन त बेन्डिङ मोमेन्ट एट राइट अफ डी कुनै एउटा पोइन्टमा एमडीआर यही लेख्यो ल बराबर एउटा 7 ले दियो क्लकवाइज घुमायो माइनस भयो -7 * डिस्टेन्स कति आयो 3 3 6 भयो र अर्को के ले दियो आरई ले दियो आरई ले कता घुमाउँछ एन्टी क्लकवाइज घुमाउनु भयो डी पोइन्टमा आरई ले पोजिटिभ हो प्लस आरई * डिस्टेन्स 3 भयो होला 7 छक्का -42 प्लस आरई को भ्यालु भनेको छ 10.604 * 3 र गर्नुस् त कति आयो कति आउँछ भाइ बहिनीहरु -14
-10.188 -10.188 किलोन्युटन मिटर। अघि कति आएको थियो हेर्नुस् त, -10.182 1825 -10.182 डिग्रीसम्म त ठिक छ नि। अरु त डेसिमल इरर हो भनेको, यो हाम्रो क्याल्कुलेसन रङ अथवा कहीँ हामीले चाहिँ मिस्टेक गरे होइन, यो डेसिमल इरर हो। किन भन्दा डेसिमलको 2 डिजिटसम्म त एउटै आइसक्यो, -10.18 सम्म एउटै आएछ, अनि पछाडिको थर्ड डिजिटमा गएर इरर आयो भने त्यो डेसिमल इरर हो है। डेसिमलको थर्ड डिजिटमा त इरर आइहाल्छ नि। यो पनि ओके हो है। ओके, बुझ्नु भएको छ नि मैले भनेको कुरो? ओके, यो भ्यालु पनि एउटै हो। यो भ्यालुलाई नि फरक भन्नु लाग्यो भने त फेरि गइगयो नि। यो त हाम्रो म्याथमेटिकल इरर हो, म्याथमै भएको इरर हो है। यो चिज भने त -10.18 सम्म एउटै आएछ, 25 एउटा 8 आयो, त्यो डेसिमल इरर हो। ओके, सबै सक्यो। अब फिगर बनाऊ। केही गाह्रो छ त भाइ बहिनीहरू? हैन सर, सजिलो छ है। के छ लक्ष्मी बहिनी, सजिलो छ? ठीक छ सर। ठिक त हालखबर सोधे होइन कि यो सजिलो छ भने? सजिलो छ। सजिलो छ है। ल, एउटै आयो मुभमेन्टको पनि, कुनै एउटा पोइन्टमा चेक गर्दा एउटै भ्यालु आयो भने चाहिँ ठिक छ, हामीले गरे। अब डायग्राम बनाऊ। सार्नु भयो सबैले? हेलो भाइ बहिनीहरू, सार्यो? हजुर सर। हजुर सर। ल, सारे भयो। यसलाई मैले स्वाट्ट मेटाउँछु अनि डायग्राम बनाउनतिर लाग्छु। ठुलो बनाउँछु, नआत्तिनुस्। के भयो साथीभाइहरू? टोटल सोलर केही चाहिने? ल, यो लाइनहरु तान्छु। पहिला शियर फोर्स डायग्रामै बनाऊँ। एसएफडी ए पॉइंट, बी पॉइंट, सी पॉइंट, डी पॉइंट, ई पॉइंट, एफ पॉइंट। शियर फोर्स एट ए कति छ? 0 छ। बी को लेफ्टमा कति छ भाइ बहिनीहरु? बी को लेफ्टमा -4.5 हो, कति हो? बी को लेफ्टमा -8 बी को लेफ्टमा VBL -4.5 होला। -8 निकालेर कि 4.5 निकाले?
छैन र नि -8 हो सर। -8 हो ठिक छ ल -8 भनेपछि यतिर आयो ल हेलो 1:30 बजे आउँछु हजुर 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 मर्निङ 1:30 बजे हजुर हजुर ल -8 भयो बी को राइटमा कति छ 0.896 हो 0.896 होला VBR 0.896 अब शियर फोर्स डायग्राम डु टु यु भ्यालिज क्युबिक पाराबोला हुन्छ यसलाई क्युबिक पाराबोला जोड्नुस् है भाइ बहिनीहरु के अरे स्क्वायर पाराबोला सरी यसरी गयो यहाँबाट फेरि माथि गयो यो के हुन्छ बरु यसरी लेखिदिनुस् यो स्क्वायर पाराबोला त्यसपछि सी मा कति छ -3.604 -3.604 -8 -3.604 यता आयो होला 3.604 यो पनि स्क्वायर पाराबोला हुन्छ स्क्वायर पाराबोला जोड्नुस् यसरी गयो अनि स्क्वायर पाराबोला हो है सबै अब डी मा गएर त्यही नै 3.604 त्यही नै भयो 3.604 स्ट्रेट लाइन भयो ई को लेफ्टमा पनि 3.604 नै होला यो 3.604 ई को राइटमा गएर चेन्ज भयो होला ई को राइटमा गएर +7 आयो +7 भनेपछि माथि गयो यो बेसबाट हो है +7 फेरि यहाँ +7 अब एफ को लेफ्टमा पनि +7 नै भयो होला त्यसपछि 0 आयो यही भयो शियर फोर्स डायग्राम यहाँ 0 शियर फोर्स आएको पोइन्ट मैले भेटाइसकेँ त्यसलाई लोकेट गर्नुपर्छ ल सकिहाल्यो याद गरिदिनुस् माथिको यो पोजिटिभ यहाँ पनि थोरै पार्ट पोजिटिभ आहा अरु सबै नेगेटिभ भयो यो शियर फोर्स डायग्राम भयो यसलाई मैले जुम गरेर हेर्दाखेरि अहिले म लोकेट गरेर यहाँनिर हेर्नुस् त यहाँ यो बी र सी को बीचमा यहाँनिर 0 आयो 0 शियर फोर्स यो पोइन्टमा आयो यहाँनिर हेर्नुस् त हो यो पोइन्ट अहिले म लोकेट गर्छु है बी र सी को कतैतिर गएर 0 पर्यो त्यो कर्वमा गएर पर्यो यदि ट्रायंगल भए अथवा इन्क्लाइन लाइन भए सिमिलर एंगल कम्पेयर गरे हुन्थ्यो कर्वमा गएर पर्यो भने चाहिँ सिमिलर एंगल कम्पेयर गर्न मिल्दैन त्यहाँ इक्वेसन बनाएर 0 गर्नुपर्छ है शियर फोर्स यहाँ 0 मैले देखिसकेँ यो पोइन्ट अहिले म लोकेट गर्छु बेन्डिङ मोमेन्ट डायग्राम बनाउन दिनुस् बुझ्नु भएको छ मैले भनेको कुरो भाइ बहिनीहरु ल बेन्डिङ मोमेन्ट डायग्राम पनि बनाऊ सरी बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछु यसमा सबै माइनस आउनु भएर माथि प्लटै गर्न नपर्ने भएर माथि लेख्दिएँ यो बीएमडी है बेन्डिङ मोमेन्ट डायग्राम साइडमा लेख्नुस् पोइन्टहरु त्यही नै भयो ए बी सी डी ई एफ बेन्डिङ मोमेन्ट एट ए मा 0 भयो बी मा आएर बेन्डिङ मोमेन्ट कति आछ 8.667 बी मा एमबी माइनस मा हाल हैन 8.667 बी मा सी मा कति आछ 14.978 सी मा कति 14.978 14 माइनस मा आहा है हजुर -14.978 तल हो 14.978 बेन्डिङ मोमेन्ट डायग्राम डु टु UVL इज क्यूबिक पाराबोला
क्यूबिक पाराबोला जस्तो बनाइदिनुस्। तो लेखिदिनुस् यहाँ क्यूबिक पाराबोला भनेर। अब डी को लेफ्टमा कति आछ? 10.183 होला हैन त? डी को लेफ्ट में minus Minus 22 minus 22 point. ए -22 हो डी को लेफ्टमा। हजुर ए राइटमा चाहिँ -10 हो। हजुर राइट में minus 2.182 ए -22 भनेपछि त बढी आयो नि त। -22 भनेपछि यतातिर आयो होला। 22 point कति 1825 हजुर सर यस्तो आयो। अनि बल्ल कति आयो 10 -10.1825 यतातिर आयो। यो चाहिँ 10.1825 अनि यहाँ यसरी गयो। डी मा ई मा कति आछ? minus 21 -21 भनेपछि फेरि यता आयो 22 यति छ भनेपछि अलिकति कम भयो। 21 यसरी आयो। इन्क्लाइन लाइन भयो पोइन्टर लाग्छ एफमा गएर 0 भयो। इन्क्लाइन लाइनले जोड्नु छ है। ल यो सबै बेन्डिङ मोड डायग्राम भयो। सबै नेगेटिभ आयो, सबै तल भयो। याद गरिदिनुस् कहीँ 0 बेन्डिङ मोड आएको पोइन्ट अथवा पोइन्ट अफ कन्ट्राफ्रेक्चर कहीँ पनि आएन। दिस इज बीएमडी सबै नेगेटिभ भयो। बेन्डिङ मोड डायग्राम सक्यो। ऊ त्यहाँ 0 शियर फोर्स आउने पोइन्टलाई म लोकेट गर्छु अब। ठीक छ भाइ बहिनीहरु? ठीक छ सर। ठीक छ है। बनाउनुस् डायग्राम। भयो डायग्राम। एउटा 0 शियर फोर्स आ पोइन्ट देखि यहाँनेरि बी र सी को कतैतिर भन्छ यसलाई लोकेट गर्छु। एक्स मा इक्वेसन बनाएर त्यसलाई 0 गराउँछु। बी र सी को कतैतिर आयो भनेपछि यसलाई म यो फिगरलाई यताउता नि टु लोकेट द पोइन्ट अफ 0 शियर फोर्स। To locate the point of 0 SF लेखेँ शियर फोर्स। बी र सी तिर आछ भनेपछि यो पुरै यु भइहाल्छ। यो बनाउनुस् फिगर सजिलो हुन्छ देखाउनलाई। ए बी सी हैन यो कति छ 5 किलो न्यूटन पर मिटर छ। यो 2 मिटर यो 3 मिटर छ। कतातिर बी र सी को यतातिर कतै पर्यो। एक्स बी बाट मान्दा नि हुन्छ ए बाट मान्दा नि हुन्छ। ए बाट मान्दा सजिलो होला कि भनेर मैले ए बाट एक्स माने। ए बाट एक्स डिस्टेन्स टाढा। एक्स को भ्यालु भनेको मिनिमम 2 मिटर म्याक्सिमम 5 मिटर भन्दा बढी जान सक्ने भएन। बी र सी मा पर्छ भनेपछि हैन र मैले भनेको बुझ्नु भए? अच्छा भनेपछि यो अर्डिनेट चाहियो मलाई। यहाँसम्मको यति चाहियो शियर फोर्स इक्वेसन बनाउन। यति आयो नि त यति। यहाँ ह्याच गरेको यो ट्रापेजोइडको लोड र आरको आरबी आउने भयो। शियर फोर्स भनेको त्यहाँ आउने। त्यसको लागि मलाई यो अर्डिनेट चाहियो। यसलाई एक्स मानि यो अर्डिनेटलाई वाई मान्नुस्। अनि यो निकालेपछि बल्ल यो ट्रापेजोइड भनेको रेक्टेंगल प्लस ट्रायंगल गर्न सकिन्छ।
यो y भयो भनेपछि बाँकी माथिको कति हुन्छ त 5 - y हुन्छ यो ट्रायंगलको। ठीक छ भाइ बहिनीहरु, यो गरेको पहिला y निकाल्नु पर्यो। y को पनि x को टर्ममै आउँछ इक्वेसन, अनि y लाई पनि x मै लेख्छु, अनि सबै x मा आउँछ। अनि मलाई जीरो शियर फोर्स चाहियो भने चाहिँ शियर फोर्सको इक्वेसन बनाउँछु, त्यसलाई जीरो गराउँछु, अनि त्यहाँबाट x को भ्यालु आउँछ। अनि यति टाढा a बाट यति टाढा चाहिँ जीरो शियर फोर्स आउने पोइन्ट पर्यो भन्ने हुन्छ। सिमिलर ट्रायंगल कम्पेयर गरौँ। y/5 इक्वल्स यति पुरा x भएपछि यति डिस्टेन्स कति भयो 5 - x minus x. बुझिसकेको छ। y/5 इक्वल्स अब 5 - x/5 भयो होला, भएन र? सिमिलर ट्रायंगल कम्पेयर गर्दा यो y/ यतापट्टिको 5 इक्वल्स यो डिस्टेन्स यति डिस्टेन्स भनेको यो 5 - x भयो। x भन्दा फेरि 3 नभन्नु नि, फेरि 5 - x बाइ पुरै 5 भयो। 5 काट्यो भने y भनेको 5 - x रहेछ। बुझ्नुभयो? ल अब इक्वेसन अफ शियर फोर्स एट x मिटर फ्रम ए। Vx भनेको के हुने भयो त हेर्नुस् त। Vx भनेको एउटा पुरै ट्र्यापोजोइडले दिए एउटा आरबी छ। ट्र्यापोजोइड भनेको रेक्टेंगल पुरै डाउनवर्डतिर लाग्छ, लेफ्टबाट लिँदा माइनस भयो। माइनस रेक्टेंगलको एरिया भनेको कति भयो त? तलको x भयो, माथिको y भयो है। यो x छ, यो y छ। अब ट्रायंगलको माइनस हाफ बेस भनेको कति? x इन्टु हाइट भनेको 5 - y। आरबी छ अनि प्लस आरबी भयो होला, आरबी माथि छ। यो शियर फोर्सको इक्वेसन भयो। बुझ्नु भएको छ भाइ बहिनीहरु? बनाएको y लाई पनि x मा लेख्नुस्। अब भेरिएबल बनाए के माइनस x, y भनेको 5 - x भयो। माइनस हाफ x इन्टु 5 - y भनेको फेरि 5 - x प्लस आरबी को भ्यालु त आइसकेको छ। प्लस आरबी भनेको कति छ? 8.896। हजुर सर। ल यो खोल्दिनुस्। माइनस 5x प्लस x स्क्वायर, यो खोल्दाखेरि माइनस 5 - 5 अनि प्लस x भयो। 5 र -5 काट्यो, प्लस x भयो। प्लस x ले x र x स्क्वायर भयो, माइनस x स्क्वायर बाइ 2 भयो त्यो टर्म। प्लस 8.896। यसलाई अझै गर्नुस्। x स्क्वायरबाट x स्क्वायर बाइ 2 गर्दा कति आयो त? x स्क्वायर बाइ 2 नै भयो। त्यसलाई 0.5 x स्क्वायर लेख्नु सजिलो हुन्छ। 0.5 x स्क्वायर भयो। यति टर्म भने के माइनस 5x प्लस 8.896 फर जीरो शियर फोर्स Vx बराबर 0। यहाँ x को भ्यालु आउँछ, दुईटा भ्यालु हुन्छ होला, एउटा पोसिबल हुन्न, एउटा पोसिबल हुन्छ। फर जीरो शियर फोर्स SF अथवा शियर फोर्स Vx बराबर 0 कति टाढा पर्छ भनेर इक्वेसन बनाए के। यो गर्दाखेरि 0.5 x स्क्वायर माइनस 5x प्लस 8.896 बराबर 0। सल्भ गर्नुस्। सल्भिङ x को भ्यालु दुईटा आउँछ होला। सल्भिङ x बराबर 2.315। 2 point कति कति आयो? 315 अनि अर्को चाहिँ 7 point something 7.68 आयो अर्को चाहिँ 7.68 कुन पोसिबल छ त? अब यता अगाडिको 2 point हो किन त? मैले त ए बाट माने हो। ए बाट सी सम्म मात्र यो भ्यालु हो भनेपछि मेरो भ्यालु x को भ्यालु भनेको 2 भन्दा कम आएको पनि पोसिबल होइन, 5 भन्दा माथि आएको पनि पोसिबल होइन नि त।
2 देखि 5 सम्म पर्ने भ्यालु मात्र पोसिबल हो। बी देखि सी सम्म भनेपछि त ए बाट मान्दाखेरि त ए बाट बी मा पुग्दाखेरि 2 मिटर भयो, सी मा पुग्दा 5 मिटर भनेपछि मेरो x को भ्यालु भनेको 2 देखि 5 सम्म आउने भ्यालु मात्र पोसिबल हो। बुझ्नु भयो मैले भने? हजुर सर। भनेपछि 7.68 यो पोसिबल छैन। दिस इज नट पोसिबल। यो पोसिबल छैन। सो point of zero shear force lies at 2.315 meter from point A. A बाट ल्याउनु x है, A बाट लिनु भन्नु पर्यो from point A. A भने B बाट मान्न नि मिल्थ्यो, एउटै कुरो आउँथ्यो। B बाट मान्दाखेरि 2 मिटर घटेर आउँथ्यो। अथवा B बाट लिँदाखेरि कति भयो 0.315, B बाट x माने हो 0.315 आउँथ्यो यो सल्भ गर्दा। और यसलाई के भन्न मिल्यो और एट 0.315 मिटर फ्रम सपोर्ट बी। कुरो आखिर एउटै हो है, एउटै पोइन्ट हो। किन त ए देखि बी सम्म डिस्टेन्स 2 मिटर छ। कुरो आखिर एउटै हो। सकिहाल्यो यो क्वेशन सकियो। ल साथी यस्तै आउने हो एक्जाममा क्वेशन, एक्जाममा क्वेशन गरायो यस्तै गाह्रो आउने हो। अब यो भन्दा गाह्रो आए नि गर्न सक्नु पर्यो, यो भन्दा गाह्रो नआउला, यस्तै हो आउने। मैले सुरुमा एकदम सजिलो बिमको क्वेशन नगरा भए यो क्वेशन बुझिन्थ्यो त। सुरुमा त्यसकै आइडियाबाट बल्ल बल्ल माथि खुड्किलो माथि चढ्दै गयो। के भयो भाइ बहिनी? बुझियो सर। ए बुझ्नु भयो? ठीक छ नि त, बुझाउनलाई पढा त हो नि। ल अब एउटा क्वेशनको चाहिँ आइडिया दिन्छु, त्यो आफैले गर्नु होला। एउटा अलिकति त्यो ब्राकेट कनेक्सन दियो भने झुकिन सक्छ नि, त्यो फिगर बनाएर त्यसको इक्विभ्यालेन्ट बनाइन्छ, त्यसपछि सल्भ गर्न सकिहाल्यो हुन्छ। आफैले होमवर्क गर्नु होला। त्यसपछि यो च्याप्टर सकिन्छ अनि अर्को लेक्चरबाट भोलि ट्रस सुरु गर्छु। बुझ्यो मिलन भाइ? मिलन कणेल भाइ हजुर बुझेछु सर। बुझ्नु भयो? मेटाउँ? हुन्छ सर। ल एउटा क्वेशन चाहिँ कहिलेकाहीँ यस्तो सोध्यो भने फेरि झुकेला नि भनेर एउटा आफैले बनाएर एउटा आइडिया दिन्छु है एउटा क्वेशन भाइ बहिनीहरु। ठीक छ? अनि त्यसलाई आफैले सल्भ गर्नुस्, त्यसको इक्विभ्यालेन्ट बनाइन्छु कहिलेकाहीँ। मैले आफैले बनाएको क्वेशन है। मान्नुस् यहाँ युरिया लागेछ। त्यसपछि कहिलेकाहीँ के गरिदिन सक्छ भन्दा विद्यार्थीलाई झुकाउनलाई यस्तो गर्दै र यहाँ यस्तो गरेर झुकाइदिन्छ कि अनि अक्मक्कै पर्छ। ओहो कहाँ हरायो? यस्तो गर्दै र अनि यहाँबाट यसरी लोड हालिदिन्छ कि अनि धेरैजना अकमक्कै हुन्छ। 2 किलो न्युटनको लोड मान्नुस् यो 3 मिटर छ है। यहाँ यो डिस्टेन्स त म दिइहाल्छु। यो 5 किलो न्युटन पर मिटर। अब अरु त केही दियो भन्नुस्। यहाँ आयो ल अर्को आयो 10 किलो न्युटनको लोड पनि आयो। यतातिर रोलर सपोर्ट छ। फिगर बनाउनुस् है, यसको इक्विभ्यालेन्ट अहिले म बनाइदिन्छु। यो 4 मिटर, यो 2 मिटर, यो 6 मिटर, यो 3 मिटर। ल ए बी सी डी। केही फरक पाउनु भयो क्वेशनमा?
उयो ब्राकेट कनेक्सनले अब यस्तो आयो भने के गर्ने त यसको इक्विभ्यालेन्ट फिगर बनाइदिए त्यसपछि सल्भ गर्न सकिहाल्नुहुन्छ ल यस्तो क्वेशन भयो यसको इक्विभ्यालेन्ट बराबर भनेर लेख्छु अरु काहीँ केही चेन्ज हुँदैन खाली यो ब्राकेटलाई हटाउने हो यसलाई हटाएर यो 2 किलोन्युटन लोड पनि यही आउँछ यसले गर्दा यहाँ मोमेन्ट पनि सी पोइन्टमा आउँछ अनि त्यो ब्राकेटलाई फाल्दिने हो रिजोल्युसन अफ फोर्स इन्टु फोर्स एन्ड कपल भन्ने पढ्नु भयो कि पढ्नु भएन अर्को सालले पढाउनु भयो पढाउनु भएन पढ्यौं सर त्यही नै कन्सेप्ट हो सी पोइन्ट छ यो सी पोइन्टमा हल्का केही चेन्ज हुन्छ अरु जस्तै भयो 10 किलोन्युटन अर्को ई पोइन्ट जस्तै भइहाल्यो त्यहाँ चेन्ज हुन्छ यो 4 मिटरको 4 मिटर भइहाल्यो अरु चेन्ज कुरा भएन यो 2 मिटर भयो सी बाट डी सम्म 6 मिटर छ 6 मिटर भइहाल्यो यो 3 मिटर भयो अब यसले गर्दाखेरि हेरौँ त यो सी पोइन्टमा यो 2 किलोमिटरको लोडले कता घुमाउँछ क्लकवाइज घुमाउँछ कति मोमेन्ट आयो 2 * 3 6 आयो भनेपछि यो मोमेन्ट यहाँ आउने भयो यसरी 6 किलोन्युटन मिटरको मोमेन्ट आयो अनि फेरि यो 2 किलोन्युटनको फोर्स डाउनवर्ड लागेछ भने सी पोइन्टमा आउँछ यो 2 किलोन्युटनको फोर्स पनि ल त्यो फिगर भनेको यो भयो अब यसलाई सल्भ गर्न सक्यो एउटै पोइन्टमा पोइन्ट मोमेन्ट पनि आयो पोइन्ट लोड पनि आयो बुझ्नु भएको छ मैले भनेको कुरो सी पोइन्टमा यो 2 किलोमिटरको लोडले कता घुमायो त सी पोइन्टमा फोर्स भनेको 2 किलोमिटर परपेन्डिकुलर डिस्टेन्स 3 भयो 2 * 3 भनेको 6 6 किलोमिटर मिटर भयो त्यो मोमेन्ट आयो क्लकवाइज घुमायो क्लकवाइज देखाइ अनि 2 किलोमिटरको फोर्स पनि त्यहाँ ट्रान्सफर हुन्छ त्यो 2 किलोन्युटनको फोर्स भनेको अब कपल र फोर्समा ट्रान्सफर भयो नि त रिजोल्युसन अफ फोर्स इन्टु फोर्स एन्ड कपल त्यही नै कुरो हो अब यतातिरबाट आयो भए फेरि उल्टो हुन्थ्यो है भाइ बहिनीहरु यसरी आयो भए यसरी 2 किलोन्युटन आयो भए यो 3 मिटर भयो भए के हुन्थ्यो म देखाउँछु यसले त एन्टी क्लकवाइज घुमाउँछ नि त फेरि यो पोइन्टमा हैन त यो सी पोइन्ट भयो भए सी पोइन्ट भन्छ यहाँ एन्टी क्लकवाइज यसरी हाल्नु पर्थ्यो यहाँ यसरी हाल्नु पर्थ्यो 6 किलोमिटर मिटरको यो क्लकवाइजको ठाउँमा एन्टी क्लकवाइज हाल्नु पर्थ्यो डाउनवर्ड छ डाउनवर्डै भयो फोर्स 2 किलोन्युटन बुझ्या छ मैले भने भाइ बहिनीहरु बुझ्दैछ सर ल अब यो तलको फिगरलाई सल्भ गर्नुस् सी पोइन्टमा पोइन्ट मोमेन्ट पनि आयो 6 किलोमिटर मिटर अनि पोइन्ट लोड पनि 2 किलोन्युटन आयो अब यो तलको फिगरलाई इक्विभ्यालेन्ट यो हो यसलाई सल्भ गर्न सकिहाल्नुहुन्छ आफैले गर्नुस् ल यो होमवर्क भयो शियर फोर्स बेन्डिङ मोमेन्ट डायग्राम सबै क्याल्कुलेट गर्नुस् बनाउनुस् गर्नुस् क्रस चेक गर्न जानिहाल्नु भए मिल्या नमिल्या आफैले घर बसेर होमवर्क गर्नुस् ठीक छ ल यति भएपछि बीम च्याप्टरलाई चाहिँ मैले समाप्ति गरेँ है भाइ बहिनीहरु धेरै छ मैले पढाउनु पर्ने च्याप्टरहरु त बीम भ्याइ यस्तो आयो भने नझुकिनुस् है ल त्यो बराबर त्यो भयो भने अब तलको फिगर सल्भ गर्नुस् एउटै सी पोइन्टमा पोइन्ट मोमेन्ट पनि आयो पोइन्ट लोड पनि आयो भने त्यो सी पोइन्टमा शियर फोर्स क्याल्कुलेट गर्दा नि लेफ्ट राइट गर्नु पर्यो बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्दा नि लेफ्ट राइट गर्नु पर्यो पोइन्ट लोड पनि पोइन्ट मोमेन्ट पनि आयो नि त ठीक छ है ल यति भएपछि बीम च्याप्टर सकियो है 5 वटा न्यूमेरिकल पूरा गराइ एउटा हिन्ट दि सर हामीले कुनै अरु क्वेशनहरु प्र्याक्टिस गर्दाखेरि डाउट भयो भने मेसेज एकदम त्यसमा कुनै छैन तपाईलाई डाउट भयो भने प्र्याक्टिस गर्नुस् घर बसेर ओलिज गोलमा आको अथवा कुनै बुकमा भएको मज्जाले प्र्याक्टिस गर्नुस् डाउट भयो भने सोध्न मिलिहाल्यो त्यसमा त केही पनि छैन नि सर मेसेन्जरबाट सोध्दा हुन्छ मेसेन्जरबाट सोध्दा नि हुन्छ मेसेन्जरमा हाल्दिनुस् न फोटो खिचेर क्याल्कुलेसन गरेर हाल्दिनुस् डाउट भयो भने है
हुन्छ भाइ बहिनीहरु हुन्छ सर। कतिजना हुन्छ 25 जना रहेछ। ल आजलाई छुटौं, भोलि म ट्रस्ट सुरु गर्छु है। एनालाइसिस अफ ट्रस्ट अर्को च्याप्टर भोलि थ्योरी लेखाउँछु, त्यसको थ्योरी भ्याइन्छ भोलि। अनि फेरि अर्को लेक्चरमा त्यसको न्यूमेरिकल सुरु गर्छौं ट्रस्टको।